पुरा जुन छब्बिस सन् दुई हजार सोह्रको हो छ्यासी हजारजनाभन्दा बढी दर्शकहरूको उपस्थिति रहेको अमेरिका स्थित न्यु जर्जीको मेटलाइफ स्टेडियममा कोपा अमेरिकाका उपाधिका लागि अर्जेन्टिना र चिली भिड्दै थिए नब्बे मिनट बितिसकेर थपिएको अतिरिक्त समयमा पनि दुवै टिमले गोल गर्न सकेका थिएनन् पेनाल्टी सुट आउटबाट विजेता छान्ने क्रममा अर्जेन्टिनाका लागि पहिलो पेनाल्टी किक पाएका लियोनल मेस्सी गोल गर्नबाट चुके अनि अर्जेन्टिना चार दुईको अन्तरले पराजित भयो त्यस किसिमको हारबाट असन्तुष्ट मेसीले अन्तर्राष्ट्रिय फुटबलबाटै सन्यासको घोषणा गरेका थिए पछि उनी सन्यास, सन्यास फिर्ता लिँदै मैदानमा फर्किए त्यसअघि सन् दुई हजार चौधको विश्वकप फाइनलमा जर्मनी र अर्जेन्टिना बिच भएको खेलमा जर्मनीले अतिरिक्त समयमा एक गोल गरिसकेको थियो त्यसपछि अर्जेन्टिनाले पाएको फ्रिकको अवसरमा मेस्सीको प्रहार क्रसबार भन्दा माथिबाट गयो संसारको सबैभन्दा राम्रो टिम भर्सेस सबैभन्दा राम्रो खेलाडीको नाम दिएको उक्त खेलमा मेस्सीले चुकाएको प्रहार पनि सायद उनी आफैले कहिल्यै बिर्सने छैनन् अब विगतबाट वर्तमानमा आऊ फुटबलका फ्यानहरूलाई अहिले भ्याइन भ्याइ छ युरोप र अमेरिका दुई महाद्वीपका टिमहरू आ आफ्नो महाद्वीपको च्याम्पियन बन्नका लागि भिडिरहेका छन् युरोपमा एक वर्षले र पछि सरेको युरोकप चलिरहेको छ भने अमेरिकी महाद्वीपमा कोपा अमेरिका चलिरहेको छ यता कोपा अमेरिका दुई हजार एक्काइसलाई आफ्नो पहिलो अन्तर्राष्ट्रिय उपाधि बनाउने तर्खरमा मेसी छन् भने उनीसँग तुलनामा आइरहने रोनाल्डो युरोकपको उपाधि जोगाउन असफल भइसकेका छन् मेस्सीले क्लबका लागि राम्रो खेले पनि आफ्नो देशका लागि अपेक्षा अनुरूप खेल्न सकेका छैनन् सायद त्यसै कारण उनले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएका थिए चमत्कारी गोल गर्ने मेस्सीबाट कोपा अमेरिकामा चमत्कारी जितको अपेक्षा उनका फ्यानहरूले अवश्य नै गर्नेछन् अझ रोनाल्डो पछि परेका बेला मेस्सीको अबको प्रदर्शन मेस्सीका फ्यानहरूकै लागि पनि सुनौलो मौका हुन सक्छ यसपटक मेस्सीबाट आशा गर्ने ठाउँ किन पनि छ भने कुनै समय अन्तर्राष्ट्रिय खेलजीवनबाटै सन्यास लिएका मेस्सी कोपा अमेरिका दुई हजार एक्काइसमा राम्रो प्रदर्शन गरिएका छन् कोपा अमेरिकाको समवचरण अन्तर्गत अर्जेन्टिनाले चिलीसँग खेलेको बराबरीको खेलमा उनले फ्री किक मार्फत शानदार गोल गरेका थिए उरुकै विरुद्धको खेलमा रेड्रिगेजले गरेको गोल उनको पास बिना सम्भव थिएन मङ्गलबार पारा गोलाई एक शून्यले पराजित गरेर अर्जेन्टिना कोपा अमेरिकाको क्वार्टर फाइनलमा पुगिसकेको छ अर्कोतर्फ कोपा अमेरिका दुई को हजार एक्काइसको को सबैभन्दा कडा दावेदार मानिएको डिफेन्डिङ च्याम्पियन ब्राजिलले पनि समूह चरणमा तिन खेल खेल्दा नौ गोल गरी तिनवटामै जित हासिल गरेर क्वार्टर फाइनलमा स्थान सुनिश्चित गरिसकेको छ यता अर्जेन्टिना पनि आफ्नो समूहको शीर्ष स्थानमा रहेर पनि अहिलेसम्म तीन पतक पतक मा मा गोल मात्रै गर्न सफल भएको छ त्यसैले अर्जेन्टिनाका लागि कोपा अमेरिकाको उपाधि जित्न सहज भने पक्कै छैन तर मेस्सीबाट अपेक्षा गर्ने कारणहरू प्रशस्त छन् अर्जेन्टिनाका लागि एघार अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा सहभागी भएर पनि पटक पटक फाइनलमा निराशा झेलिरहेका मेस्सी पक्कै पनि यसपटक जुनै हालतमा उपाधि हात पार्ने दाउमा छन् त्यसका लागि आफूले गोल गर्नका साथै मिखाका लागि गोलका अवसरहरू सृजना गरेर मेस्सीले अर्जेन्टिनी कप्तानको जिम्मेवारी राम्रोसँग निभाइरहेका छन् उनको भूमिकाको प्रशंसा गर्दै अर्जेन्टिनी टिमका म्यानेजर लियोनल इस्कालोनीले मेस्सी मैदानमा स्थिर भूमिका निभाउन र मैदान बाहिर पनि टिममा सुधार ल्याउन सफल भएको बताएका छन् अर्जेन्टिनाको अहिलेको राष्ट्रिय टिममा खासै दौडो मानिँदैन टिममा विगतको जस्तो स्टार खेलाडीहरू पनि कमै छन् युरोपका क्लबहरूको पनि अर्जेन्टिनी खेलाडीहरूप्रतिको आकर्षण घटेको छ पच्चिस वर्ष र सोभन्दा कम उमेरका पाँच खेलाडीले मात्र पछिल्लो संस्करणको च्याम्पियन्स लिगमा स्थान पाएबाट यो प्रश्न हुन्छ फुटबलमा टिमको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ तर स्टार खेलाडीको उपस्थितिले कमजोर टिमलाई पनि राम्रो दिशा दिन सक्छ त्यसैले मेस्सीले अर्जेन्टिनालाई कोपा अमेरिका जिताउन सक्दैनन् भन्नु पनि तथ्यपरक आकलन हुँदैन जित्ने उद्देश्य बोकेर हिँडेका मेस्सीलाई कोपा अमेरिका सुरु हुनुभन्दा अगाडिको उनको फर्मले पनि साथ दिइरहेको छ सा। कोपा अमेरिका सुरु हुनुभन्दा अगाडिको सिजनमा पनि आफ्नो क्लब बार्सिलोनाका लागि उनले राम्रो प्रदर्शन गरेका थिए पछिल्लो सिजनमा मात्रै उनले तेत्तिस गोल गर्दै दस गोल गर्न सहयोग टिमका अन्य खेलाडीलाई गरेका थिए साथै उनको प्रहारको सटिकता रहेको थियो बिहिबार चौतिस वर्ष लागेका मेस्सी अहिले पनि सेलाएका छैनन् भन्ने उनले क्लबमा गरेको प्रदर्शनले देखाउँछ मेस्सीलाई भेट्न मात्रै भनिगेका बार्सिलोनाका प्रतिनिधिले मेस्सीको खेल देखेर चकित हुँदै न्याफकिनमा तेह्र वर्षीय मेस्सीसँग बार्सिलोनाको तर्फबाट सम्झौता गरेका थिए त्यस यता बार्सिलोनाका लागि दस लालिगा कोपा डेल रे र चार युएफए च्याम्पियन्स लिग सहित चौतिस ट्रफी जितेका मेसी बार्सिलोनाको इतिहासकै सबैभन्दा ठुलो खेलाडी हुन् अहिलेको फुटबल ठुला मध्ये एक मानिएका मेसी सन् दुई हजार एघार र दुई हजार बाह्रमा टाइम म्यागजिनको संसारको सय प्रभावशाली व्यक्तित्वको सूचीमा पर्न पनि सफल भएका थिए सर्वाधिक छ पटकका बालन्टियर विजेता मेस्सी एक वर्षमा सर्वाधिक बयानब्बे आधिकारिक गोल गरेर गिजिन्स बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज गर्ने खेलाडी हुन् त्यसका अलावा उनी बहत्तर गोलसहित अर्जेन्टिनाका लागि सर्वाधिक गोल गर्ने र सर्वाधिक गोल बहत्तर गोलमा सहयोग पुर्याउने खेलाडी पनि हुन् त्यसैले मेसी क्लबका लागि मात्रै खेल्छन् र अर्जेन्टिनाका लागि खेल्न सक्दैनन् भन्नु गलत हुन्छ यतिको सफलताका बावजुद पनि अर्जेन्टिनाका लागि कम्तीमा एउटा अन्तर्राष्ट्रिय कप नजिक उनको फुटबल करियरमा केही कमी भने महसुस भइरहनेछ मेस्सीको खेल शैली र क्षमताको कारण उनलाई फुटबलको बाछा भनेर चिनिने म्यारोडोनासँग तुलना गर्दै आइएको छ अर्जेन्टिनी सुपरस्टार म्यारोडोना आफैले मेस्सीलाई आफ्नो उत्तराधिकारीको उपमा दिएका थिए म्यारोडोनाको सन् दुई हजार बिसमा नोभेम्बरमा निधन भयो स्पेनिस राष्ट्रिय टिमका लागि खेल्न अफर आउँदा समेत मेस्सीले म्यारोडोनालाई स्मरण गर्दै अर्जेन्टिनाकै लागि खेल्ने जवाब दिएका थिए सन् उन्नाइस सय त्रियानब्बे यता ठुलो कप हात पार्न नसकेको अर्जेन्टिनालाई गोपा अमेरिका जिताएर विजयको नयाँ सिलसिला सुरु गरी म्याराडोनाको बिडो थाम्ने सुनौलो अवसर यति बेला मेस्सीका अगाडि छ